दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवान। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। आज हामीले एउटा उदाहरणीय व्यवसायीलाई स्टुडियोमा निम्ताएका छौँ, जो 2024 सालदेखि बुटवलमा रहेर नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, अहिले केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, र परिवार सेवा समाज रूपन्देहीका वरिष्ठ सल्लाहकार राम कुमार रणपाल, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। प्रिय मेरा ग्राहक मित्रहरू, सम्पूर्ण मेरा बुद्ध टेलिभिजनमा सुनिरहनु भएका, लाइभ कार्यक्रम हेरिरहनु भएकालाई म सम्पूर्णलाई मेरो तरफदेखि, राम कुमार रणपालको तरफदेखि नमस्कार गर्न चाहन्छु। धन्यवाद। अब तपाईँको यो 2024 सालदेखि तपाईँ बुटवलमा हुनुहुन्छ, खास गरी अहिले यो विकसित बुटवल जो हामीले देखिरहेका छौँ, हजुर, तपाईँ 24 सालमा झर्दाखेरिको बुटवल, तपाईँले व्यवसाय थाल्दाको पहिलो दिनदेखिको अवस्था, त्यति बेलाको अवस्था कस्तो थियो, कसरी व्यवसाय थाल्नु भयो, यहाँबाट सुरु गर्नु। मेरो यो चिज 2024 सालमा पाल्पा मैनादी, मेरो जन्म घर भनेको पाल्पा मैनादी, पाल्पा मैनादीबाट म 2024 सालमा बुटवलमा झरेँ। बुटवलको परिस्थिति हेर्दाखेरि म पुरानो बुटवलवासी पनि हुँ, केलाई भन्नु पऱ्यो, यहाँको जाने मैले जुन मैले अवलोकन गरेँ, मैले मेरो जाने मेरो दिमागमा स्मरण छ कि मेरो बुटवल कस्तो थियो, पहिलाको पारी बुटवलको, अनि त्यसपछि खसौलीको। पहिला त बुटवलमा जाने जुन जाने ढाक्रीहरू नुन तेल दिन आउने जुन थिए पाहाडका, त्यति बेलाको जाने त मसँग बाटो त्यो जाने घन्द्राङ घन्द्राङ जाने खच्चडमा आएर नुन जाने लिएर अनि आफ्नो घरतर्फ फर्कन्थे। त्यति राम्रो खसौलीमा त्यति व्यापार हुन थियो, तर बुटवलमा राम्रो जाने थियो। तर हेर्दा हेर्दा अहिले बुटवल केही ओजेलमा परे जस्तो छ, अनि त्यसपछिको खसौलीले अलिकति चम्किलो तारा फेर्दै गयो। पहिलो मैले 2024 सालमा मा आउँदाखेरि त्यहाँदेखि कस्तो थियो हुनुहुन्छ, टिनका छोपडाहरू मात्रै थिए, अनि सुनौरीमा दुईवटा जाने थोत्रा गाडीहरू जाने खतरा खतरा गरेर हिँड्ने, अनि त्यो व्यवसाय कस्तो थियो भने त्यहाँ टिनका छोपडा मात्रै, अनि त्यहाँ जाने लालटिन बालेर, अनि हुनेले मेन्टोल नहुनेले लालटिन बालेर हामीले व्यवसाय गर्न थालेको हाम्रो बुटवलमा। अनि त्यसपछि हेर्दा हेर्दै जाँदाखेरि खसौलीले अत्यन्त प्रगति गर्दै गयो। हेर्दा हेर्दै 2027 सालको जाने मैले जाने कुरा गर्नुपर्दाखेरि 2027 सालमा त्यो हाम्रो जाने दाउटोलको जुन जाने थियो बजार, त्यो बजार पनि यति राम्रो, नुन जाने त्यहाँ नुनदेखि लिएर सुन्तक पानी ठाम, त्यो पनि जाने यो तपाईँको जाने कालीमाटीको पहिरोले आएर जाने तिनौलाई छेकिदिएर, अनि त्यति बेला जाने एकदम विस्थापित गराइदियो हाम्रो जाने तपाईँको दाउरी टोललाई। त्यति बेलाको जोबाट मलाई सम्झना छ, 2027 सालमा त्यो त्यहाँदेखि जाने 36 सालमा बाढी आयो, अनि त्यस विस्थापित गर्दै गर्दै गयो। त्यसपछि जाने अलिकति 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 रूप रङ्ग लिँदै आएर, अनि खसौली बजार एउटा जाने एउटा यस्तो गन्तव्य बन्दै गयो कि एउटा जाने नेपालको नमुना सहर हुन्छ कि जस्तो हुन लागिसक्यो, कि त पनि मैले हेर्दाखेरि त्यो तिनै छाएर झुप्रा झुप्री, अनि हामी पारी बुटवलबाट हामी केटाकेटी खेल्न आउँदै यता गर्दाखेरि पनि त्यो त्यहीँनिर ठाउँ भनेको यस्तो डरलाग्दो ठाउँ थियो, झाडी झाडी। अनि अहिले आएर हेर्दाखेरि त एउटा जाने अमर पथमा जाने एउटा मोटरसाइकल राख्न लाउनु हाम्रो धौधौ भइसक्यो। हेर्दा हेर्दै यो सहर कहाँबाट कहाँ पुग्यो, यो सहरले अझै प्रगति मार्दैछ, फर्को मार्दैछ, अझै मार्दै जाओस् भन्ने मेरो शुभकामना छ। जस्तो अब तपाईँले एउटा व्यवसाय थाल्नुभयो, त्यति बेला चाहिँ बुटवलमा तपाईँले भने जस्तो सीमित मात्रै मान्छेहरूको बसोबास, सीमित घरहरू, त्यो अवस्था थियो। तपाईँले त्यतिखेरै तपाईँले परम्परागत रूपमा जस्तो बाबु बाजेले गर्दै आएको पेसाको हिसाबले तपाईँले यो सिलाइकटा व्यवसाय थाल्नुभयो, अथवा चाहिँ यसलाई व्यवसायीकरण गर्नुपर्दछ, यसैबाट उपार्जन आर्थिक उपार्जन गर्नुपर्छ भनेर थाल्नुभयो, व्यवसाय कसरी आरम्भ गर्नुभयो? मैले 2024 सालमा मेरो पुर्खौली पेसा, मेरो बाबुबाले गरिआएको पेसा, अनि यो बहुत मर्यादित पेसा पनि हो, यसलाई जानेर राम्रो प्रकारले काम गर्न जान्यो भने यसले मान्छेलाई कहाँबाट कहाँ तक पुऱ्याउँछ। म पनि 2024 सालमा पाल्पा मैनादेखि झरेर एउटा मिसिन लिएर अमरपथमा मल्लीको जाने एउटा चाइनिज पसल थियो, त्यो चाइनिज पसल एउटै चाइनिज पसलमा मैले बाहिर पिँढीमा मिसिन राखेर अनि मैले सिलाइ सुरु गरेको 2024 सालको कुरा। त्यसपछि मैले काम गर्दै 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 जान थालेँ, मेरो व्यवसायले अलिकति फर्को मार्दै जान थालो, म निरन्तर काममा पनि एकदम लागिराखेँ। अब किनभने कुनै पनि पेसामा काम गर्दाखेरि त्यसलाई जाने अगालेर यो मेरो हो, मैले गर्नुपर्छ, म गर्नु नै पर्छ भनेर एउटा मनमा भाव लिने मान्छे एउटा सक्सेसफुल पनि होइन रहेछ। त्यसले गर्दा म काम गर्दै जाँदाखेरि एउटा मिसिन दुईवटा दुईवटा तिनवटा मैले त्यसपछि स्वदेश टेलर भन्ने गर्न लाएँ,
ते अमर पथमै चाहिँ नि त्यो हजुरको चाहिँ नि रुमाले साहु भन्ने थिए त्यहाँ रुमाले घरमा स्वदेश टेलर भनेर मैले एउटा चाहिँ बोर्ड राखेर मैले चाहिँ 2027 सालमा चाहिँ नि बोर्ड राखेर एउटा सिलाइ पेसालाई अलिकति मर्यादित तरिकाले लान थालेँ पहिले एउटा मिसिन लिएर पिँढीमा बसेँ त्यो काम गर्दै गर्दै जाँदाखेरि त्यसले मलाई अलिकति राम्रो गर्दै गर्दै गयो गर्दै गर्दै जाँदाखेरि मैले रुमालेको चाहिँ नि साहु भन्ने थिएँ त्यहाँ थकाली तिनको घरमा मैले चाहिँ नि अनि दोकान गरेँ स्वदेशी टेलर भन्ने त्यो स्वदेशी टेलर गरेर सातवटा मिसिन राखिसकेपछि मलाई अलिकति चाहिँ यहाँका व्यवसायीले सबैले मलाई अलिकति चिन्न थाले बुझ्न थाले स्वदेश टेलर भन्ने चिज यिनी यो राम रणपाल भनेर यिनले राम्रो चाहिँ काम गरे यिनी कहाँ काम दिनुपर्छ यिनले समयमा काम दिन्छन् भनेर ग्राहक मेरो थपिँदै गयो बढ्दै गयो अनि मेरो जब ग्राहकहरू कन्फर्मेन्स बढ्दै गयो अनि मैले सोध्न थालेँ होइन कमसेकम यो व्यवसायलाई एउटा चाहिँ नि एकदम सङ्घमा परिणत गर्नुपर्छ कि किनभने पर म एउटा चाहिँ नि सिलाइ व्यवसाय मात्रै राम्रो भएर भएन हाम्रो यहाँ सम्पूर्ण चाहिँ बुटोलवासीका सिलाइ व्यवसाय हामीलाई एक ठाउँमा बनाउनुपर्छ भनेर मैले अलिकति चाहिँ नि एकदम सबैसित मैले हेलमेल गरेर अनि हेर है हामी साथी हो अब हामी एक साथ जुट्नुपर्छ हामीले चाहिँ एउटा सङ्घ गठन गर्नुपर्छ भनेर मैले त्यति बेलादेखि लगाइराखेँ हेर्नुहोस् जस्तो अब तपाईँले जो व्यवसायलाई एकीकृत गरेर अहिले चाहिँ महासङ्घको केन्द्रीय उपाध्यक्ष बन्नुभएको छ तपाईँहरूको व्यवसायमा लाग्नेहरू अथवा तपाईँका ग्राहकहरू सन्तुष्ट भइराख्नु भएको छ यतातिर कति ध्यान दिनुहुन्छ तपाईँहरू अब मैले भन्नु पर्दा हेर्नुहोस् सबभन्दा त आफू लगनशील भएपछि व्यवसाय सफल हुँदैछ मैले यसरी बुझ्न चाहन्छु र मेरो सम्पूर्ण मेरो चाहिँ नि हाम्रो सिलाइ व्यवसाय गरेर बस्ने साथीहरूलाई तपाईँले लाइभ कार्यक्रम हेरिराख्नु भएको छ भने यसलाई ध्यान दिएर सुन्नुहोस् केलाई भन्नुहुन्छ भने पर मान्छेले कुनै पनि कामलाई एकदम चित्त दत्त दिएर काम गरियो भने त्यो सफल हुन्छ ग्राहकलाई समयमा काम दिने राम्रो काम दिने भरपर्दो जाने काम गर्ने त्यसो गरियो भने सुपथ मूल्यमा काम गराउने काम गरेर ग्राहकलाई सन्तोष दिने भने पर व्यवसाय बढ्दै जाने हुन्छ अनि मैले 2063 सालमा काम गर्दै जाँदै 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 मैले यो पिरियड मैले हेर्दै गएँ कहिले म जाने एकदम कलाकारी क्षेत्रतिर गएँ कहिले जाने एकदम व्यवसायपट्टि कहिले कता कहिले कता कहिले फिल्मी दुनियाँ पनि अलिकति लागेँ कहिले रेडियो नेपालतिर पनि लाएर मैले एकदम लुगा छेत्रीसित जाने गाईका चराना भन्ने गीत पनि मैले निकालेर जाने एल्बम निकालेँ बाँकी मेरो चाहिँ यो पृष्ठभूमि हेर्दै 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 जाँदाखेरि मेरो व्यवसायले पनि फर्को मार्दै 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 गयो जाँदाखेरि त मैले के सोचेँ भने अब सङ्घ चाहिन्छ एउटा भुजा बेच्ने सङ्घ भुजा बेच्नेले पनि एउटा सङ्घ गठन गर्छन् हाम्रो नाङ्गा शरीर ढाक्नेको किन सङ्गठन नहुनु हामी एउटा काठ जस्तो ठुटोलाई सिँगारेर एउटा जाने परी जस्तो बनाउने सङ्घ हो नि हाम्रो त नेपाल कम्प्युटर सिलाइ व्यवसाय भनेको त एउटा हामीले जाने सिँगार्ने लौ त एउटा जाने एकदम रूपालु जाने मान्छेलाई लुगालत्ता नदिएर नाङ्गेर आइदिने कस्तो हुन्छ यदि हामीले त्यसैलाई सिँगार पटार गरेर गऱ्यो भने त्यही सुन्दरता भर्ने त्यस्तो हाम्रो व्यवसाय त्यो व्यवसायलाई त्यसलाई त मर्यादित बनाउनु पर्छ अब भएन भने मैले स्वतन्त्र सिलाइ व्यवसाय सङ्घ भन्ने मैले फुलबारीमा गएर यहाँका साथीहरूलाई एक ठाउँमा राखेर नेपाल स्वतन्त्र सिलाइ व्यवसाय सङ्घ भनेर मैले फुलबारीमा राखेर एउटा कमिटी गठन गरेँ कमिटी गठन गरिसकेपछि 63 सालमा कमिटी गठन गरिसकेपछि मैले जाने साथीहरूलाई भने 6 महिनाभित्रमा मैले साधारण सभा मैले गराउँछु ल साथी मलाई अनुमति दिनुहोस् गर्नुहोस् भन्दाखेरि ल रणपालजी तपाईँ नै अध्यक्ष हुनुहोस् संस्थापक अस्ति तपाईँ हो ल तपाईँले गर्नुहोस् भन्नु अनि मैले तपाईँको 63, 64, 65 तक आएर मैले यो सङ्घलाई अत्यन्त राम्रो दरिलो भरिलो अहिले मेरो जाने तपाईँको जाने हाम्रो लगभगै 1100 जाने व्यवसायको जाने डाटा जाने छ मस्त यति बेला पूर्वमा हेर्नु जाने धग्दै मैले सङ्गठन विस्तार गर्दाखेरि पहिला मैले जाने त्यो स्वतन्त्र सिलाइ व्यवसाय सङ्घको हजुरलाई मैले बताउँदैछु पुरानो पृष्ठभूमि जस्तै धग्दै पूर्वमा धग्दै पश्चिममा रुद्रपुर दक्षिणमा गोलपार तपाईँको दक्षिणमा उत्तरमा जाने गोलपार दक्षिणमा हजुरको मर्चवार 7 इकाइ कमिटी गठन गरियो बुटोलमा केन्द्र जाने एकदम जाने अफिस राख्न सफल भए 7 इकाइ बनाएँ 7 इकाइ बनाइसकेपछि सबै सङ्गठनमा ओहो लाग्नुपर्ने गर्नुपर्ने छ रणपालजीले यति राम्रो जाने सङ्गठनलाई विस्तार गर्दै जानुभएको छ हामी यसमा लागेर काम गर्नुपर्छ भने हो उहाँहरूको प्रेरणा छ है म एक्लैले गरेर त मैले आज यो महासङ्घमा लान सक्नु मेरो हैसियत त एक्लै कहाँ हुन्थ्यो र तर सबैको प्रेरणा सबैका यहाँका बुद्धिजीवी सर्कलहरू सबैजना मेरो व्यवसायीहरू सबै मिलेर मैले जाने त्यो सङ्घमा त्यसलाई बडा राम्रो तरिकाले जाने मर्यादित तरिकाले मैले गठन गरेँ गठन गरिसकेपछि यहाँ मैले के सोच बनाएँ भने मलाई काठमाडौँबाट ओहो रूपन्देहीमा त अति राम्रो जाने रणपालजीले एउटा सङ्गठन विस्तार गर्नुभएको छ अरे यो सङ्घलाई पनि हाम्रो सङ्घमा गाभ्नुपर्छ भनेर मलाई रामकृष्ण श्रेष्ठज्यूले हाम्रो महासङ्घका जाने केन्द्रीय अध्यक्षज्यूले मलाई जाने त्यस्तो व्यक्तित्व त रूपन्देहीलाई यही महासङ्घमा गाभ्नु पर्यो भनेर मलाई अनुरोध गर्नुभयो फोनमा वार्ता भयो गरिसकेपछि यहाँका साथीहरू वरिष्ठ जाने
व्यक्तिहरू जस्तै लोकबहादुर नेपालीजी हुनु चाहिँ जो हाम्रो जाने नेपाल स्वतन्त्र ए नेपाल जाने कङ्ग्रेस सिलेबस महासङ्घ जाने केन्द्रीय जाने तपाईँ मानार्थ सदस्य उहाँहरूको जुन प्रेरणा छ मलाई जस्तै सुमन जाने जी हुनुभयो सुमन पनि यहाँको जाने पहिले जाने एकदम जिल्ला कमिटीका जाने एकदम तपाईँको अध्यक्ष हुनुभयो अनि यहाँ सुभाष परियार भए सञ्जीव परियार भए यहाँ धेरैजना साथीहरू हुनुहुन्छ मलाई यसमा जाने साथ दिने साथीहरू रमेश आप्जू अब यहाँले मलाई जाने अत्यन्त तरिकाले ल रणपालजी तपाईँ अगाडि हामी पछि पछि हामी जाने हजुरको जाने सङ्गठनमा हामी लाग्छौँ गर्छौँ यसलाई महासँग लड जोड्नु पऱ्यो यो रूपन्देहीले क्षेत्रलाई मात्रै हेर्नु भएन यो विशाल गरेर हामी कमसे कम अहिले त हामी रूपन्देही जिल्लाको हिरो छौँ बाँकी हामी अहिले 66 जिल्लाको जम्मा नेतृत्व गर्नुपर्छ हामी महासँग जोड्नुपर्छ ल तपाईँले मिलाउनुहोस् भन्दाखेरि मैले उहाँसित कोअर्डिनेट गरेँ गर्दाखेरि हामी अहिले गएर महासँगमा गएर जोडियौँ अलि सिलाइ व्यवसाय सङ्घ अलि छाता सङ्गठन हाम्रो अहिले 68 जिल्लामा हाम्रो जाने सदस्यहरू जाने हामीले दर्ता गराइसक्यौँ महासङ्घ अहिले फराकिलो दायराबाट हाम्रो चलिरहेछ अहिले जस्तो अब एउटा कुरा महासङ्घ निर्माण गरिराख्नु भएको छ व्यवसायलाई एकीकृत गरिराख्नु भएको छ तपाईँहरू जिल्ला जिल्लामा अब जो ग्राहकहरूलाई चाहिँ एक खालको मूल्यमा एकरूपता अथवा गुणस्तरमा एकरूपता होइन यो गर्नका लागि तपाईँहरूले कतिको ध्यान दिनुभएको छ जस्तो कुनै पनि ग्राहक तपाईँको पसलमा पुग्ला अथवा तपाईँको छेउमा रहेको अर्को पसलमा पुग्ला तपाईँकोमा पुग्दा एउटा मूल्य छ अर्को पसलमा पुग्दा अर्को मूल्य छ मान्छे हेरिकन व्यवहार गर्ने परिस्थिति छ हजुर एउटा मूल्य निर्धारण गरिराख्नु भएको छ कि छैन गरेछौँ हामीले यो रूपन्देही जिल्लाले हामीले अस्ति पनि हामी बसेर बैठक बसियो हजुर बैठक बसेर हामी जाने कमसेकम व्यवसायलाई जाने मर्का नपर्ने गरी हामी रेट जो महँगीले त झेलेको छ महँगी त यति झन् चुलिएछ कि हाम्रा कालीगरहरूलाई पनि कसरी पाल्ने र कसरी तिनलाई अडाउने कसरी टिकाउने भनेको हाम्रो व्यवसायको बडा धराशयमा भइरहेको बेला त्यही पनि हामी अस्ति महासङ्घको जानबाट म उहाँहरू केन्द्रबाट आइसकेपछि ल केन्द्रले पनि एउटा रेट निर्धारण गर्नु पऱ्यो जिल्ला जिल्लालाई तर हामी जिल्लामा बैठक बसेर हामीले जिल्लाले पनि एकरूपता हो ठिक छ केन्द्रको जाने आफ्नो छुट्टै ठाउँ छ हामी जिल्लाले एकरूपतामा ल्याउनुपर्छ भनेर अस्ति जाने परिया हाम्रो जाने यो जिल्ला जानेबाट जाने हामीले के निर्धारण गरियो भने पर सुभाषजी हाम्रो जाने जिल्लाको अध्यक्षजी हुनुहुन्छ उहाँ अनि तपाईँको एभरेस्ट टेलरिङ हुनुहुन्छ नि उहाँ नगरको अध्यक्ष हुनुहुन्छ उहाँहरू सबै हाम्रो अनि भण्डारी तुलसी भण्डारीजी उहाँ पनि जाने हाम्रो जाने उपाध्यक्ष हुनुहुन्छ उहाँहरूसित म कोर्डिनेट गरेर बसेर ल रेट भनेको एकरूपता हुनु पऱ्यो ठिक छ हामी जाने क ख ग कमसे कम एउटै रेट फेमस टेलरमा गएको एउटै रेट जाने तपाईँको जाने राजमा चौडाको एउटै रेट अनि गएर तपाईँको जाने चरङ्गे एउटा रेट त गराइदिनु भएन कमसे क ख ग गराएर वर्गीकरण गरेर कमसे कम हामीले तिनवटा रेट बनाएर कमसे कम एकरूपता ल्याउँलाई बजार क्षेत्रमा एकरूपता छ जति पनि हाम्रा ठुला व्यवसायी एक रेटका क श्रेणीका छन् तिनको एक एउटै रेट छ गलाई पनि एउटै रेट अनि खमा जो छन् गाउँ क्षेत्रमा कोही चरङ्गे या भनौँ न दिपनगर साइडमा कोही कुना काप्चामा बसेर गर्ने व्यवसायले त कोट फेमसले 45 लिन्छ भने तिनीहरूले 45 लिने भन्ने त कुरो आएन त्यसले गर्दा हामी जाने अहिले दर रेट हामीले पुरै प्रत्येक सिलाइ व्यवसाय सङ्घको जाने एकदम तपाईँको दोकानमा दर रेट हामीले रेट राखिदिएका छौँ त्यो रेटदेखि माथि जान पाइएन तल पनि जान पाइएन त्यो पनि यदि तपाईँले 19-20 गरेर रेट लिनु जान पर्छ तपाईँहरू कारवाहीमा पर्नुहुन्छ हाम्रो अनुगमन समिति छ त्यसले छानबिन गरेर चाहिँ हिँडिराखेको छ कसले कति रेट लिएछ त ग्राहक उपभोक्तालाई पनि मार नखाओस् अनि हामी पनि हामी बाँच्न र ग्राहकहरूलाई पनि बचाउनलाई हामीले जाने जोडबोल गरिरहेको छौँ हामी एकरूपतामा छौँ अहिले ठिक छ जो राम्रो उदाहरणीय कार्य गर्नुभएको छ उपभोक्ता अथवा ग्राहकहरू नठगिउन् भन्ने नै एउटा मात्रै उद्देश्य हो खास गरी अहिले नेपालमा बिचमा कोभिडको समयमा निकै समस्या भयो तपाईँहरू जस्ता व्यवसायहरू धेरै धराशय हुने अथवा चाहिँ पेसै छोडेर हिँड्नुपर्ने अवस्था कोभिडका कारणले भयो अब एउटा समस्या कोभिडका कारणले भयो अर्को समस्या चाहिँ अब तपाईँहरूले गुणस्तरीय चिज उत्पादन गर्ने कुरा अर्कोतर्फ कालीगढको समस्या यहाँ काम गर्ने सबै खालका कालीगढहरू भारतबाट अथवा अन्य क्षेत्रका धेरै छन् भन्ने सुनिन्छ हामीले यसको परिस्थिति के छ तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ कालीगढहरूको अवस्था उहाँहरूको पारिश्रमिकको कुरा अहिलेको यो बजार भाउ यसलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ हामी यसको लागि पहिला त हाम्रो यो बुटोलमा भैरवमा अक्सर गरेर इन्डियन कारिगरहरू बढी जस्तो राख्ने पनि चलन थियो नेपालीहरूले अलिकति काममा पनि त्यति क्वालिटी दिन नखोज्ने नखोज्ने अलिकति काममा पनि लाज मान्ने ध्यान दिन नखोज्ने
अनि त्यसले गर्दाखेरि अलिकति हामीले इन्डियन कारिगरलाई पनि पहिलो प्रस्थान दिएकै हो राखियो 50-50 नेपाली छ नि 50 इन्डियन गरेर नै काम गरियो जब यो कोरोनाले अहिले हामीलाई जाने यसले ग्रस्त बनायो त्यसपछि त उनीहरू जाने आफ्नो गन्तव्य घरतिर लाग्ने पऱ्यो उनलाई छुट्टी दिइयो दिएपछि अहिले जाने के छ भने पर इन्डियन कारिगरहरू अक्सर गरेर यति बेला अहिले हाम्रो बुटोलमा है मैले अन्तक त मैले भन्न सक्दिनँ अहिले बुटोलमा हजुरले जाने 10% नै पाउनुहुन्न कारिगरहरू इन्डियनहरू गोरपुरिया मधुपुरका यस्ता जाने सुनौलीका त्यस्ता थिए अहिले त्यो चिज भएर 10% मात्रामा होलान् नानी बाँकी हाम्रा नेपालकै भाइहरूलाई हामीले प्रशिक्षण दिएर सिकाएर हाम्रो सिलाइ पेसा यो अर्कामा हस्तान हुँदै गइसकेछ अब हामी भावी सन्तानले त हामीले त गरियो गरियो हाम्रो छोरा नातिले इन्ची काना हालेर कैँची काट्न नखोज्ने यो भएन हाम्रो मर्यादित पेसा हो यो पुर्खौली पेसा हो यो पेसा राम्रो छ यसलाई राम्रो गरेर जाने होइन पर यो पेसाले मान्छेलाई जाने एक क्लासदेखि एमएबिए डक्टर तक बनाउन सक्ने पेसा हो यो किन आर्थिक आयोजनहरू हुन्छ कति सजिलो हाम्रो पेसा हो दुईवटा मिसिन एउटा काउन्टर भएर धेरै होइन 1-1.5 लाख रुपियाँमा हामीले सानो दोकान टङ्की खोल्न सक्छौँ र हामी मिहिनेत गर्न सकेन भने पर एउटा स्कुलदेखि लिएर बच्चा बच्चीलाई शिक्षा दिएर हामी जाने डक्टर तक बनाउन सक्ने हाम्रो सिलाइ पेसा यति मर्यादित पेसा यति राम्रो पेसा सजिलो पेसा थोरै लगानीले हुने पेसा यसलाई किन छोड्ने भनेर मैले त सबैलाई हात जोडेर अनुरोध गरेँ ए हजुर हो पढाउनुहोस् बच्चा बच्चीलाई शिक्षा दिनुपर्छ शिक्षा नभइकन जाने हामी शिक्षाकोले गर्दाखेरि हामी पछाडि परेका हौँ यो शिक्षा हुनैपर्छ शिक्षा पनि गराउनु प्लस सिकाउनुहोस् है आफ्नो भावी बच्चाहरूलाई यो कामदेखि लोभन नदिनुहोस् भोलि आएर जाने अर्को जाने देशीहरूलाई ल्याएर हामीले काम गराउन नपाऊँ हामी सिक्दै जाउँ गरौँ हामी मर मात्रै जाने चिज सिकेँ जाने हामीलाई फाइदै फाइदा हुन्छ सिक्नु भनेको अति राम्रो कुरा बर्ते पछि नगर्नु ल त आफ्नो ठाउँमा छ बाँकी आफ्नो पेसा आफैले अगाड्नुहोस् भनेर मैले प्रत्येक जाने साथीहरूलाई मैले अनुरोध पनि गरेको छु प्रत्येक इकाइमा जाँदाखेरि मैले त्यो पनि अनुरोध गर्छु कमसे किटाइ सिलाइ कटाइ ट्रेनिङहरू जाने सिकाउनु पऱ्यो जस्तै नगरपालिकामा पनि मैले लगाउनु चाहिँ यहाँ हाम्रा जाने दलितका बच्चाहरू कतिजना त्यसै फाल्टु गरेर बस्यान् अहिले मैले सुन्दरनगरमा जाने एकदम तपाईँ परिवार सेवा समाजको भावना भन्छ त्यहाँ दलितले जाने भरियो कमसेकम 30-35 घर रहेछन् परिवारहरूका अब तिनीहरू त्यत्तिकै जाने एकदम जाने खोलामा बालु ल्याउने ढुङ्गा गिटी गराएर खाएर जीविकार्जन गरेन दलितका बच्चाहरू अब तिनलाई मैले सिप सिकाउनलाई नगरपालिकाबाट कतैबाट जाने मैले जाने मिसिनबाट बजेट पारेर निकालेर भन्नु पऱ्यो अब त्यो सिलाइ व्यवसायको भवनमा त्यसै ठाउँमा मैले सिलाइ कटाइ बुनाइको जाने तालिम दिएर कारिगर उत्पादन गर्ने मैले सोच बनाएको थिएँ मैले किनभने पर अब यसलाई केही न केही जाने एकदम जाने अहिले यसलाई फराकिल ढाँचाबाट लैजाउँ पहिला मेरो जाने बसेर बसार्ने काम ठाउँ थिएन न सिलाइ व्यवसायको भवन थियो न परिवार सेवा समाजको बडो दुःख मिहिनेत गरेर एउटा परिवार सेवा समाजको भवन तयारी गरियो अब त्यो उद्घाटन मेरो बन्दैछ अब त्यहाँ भएपछि त्यसपछि मैले त्यहाँ कारिगरीलाई ट्रेनिङ दिने अनि यहीँबाट जनशक्ति उत्पादन गर्ने विदेशमा जानलाई रोक्ने अब यहीँ रोजगार पाउँछन् भने त वैदेशिक रोजगार जाने कुरा त भएन कमसेकम एक दिनमा तपाईँको 2000-1500 रुपियाँ पनि कमाउन सक्छन् राम्रो काम गर्ने मान्छेले किन वैदेशिक रोजगार जानु पर्यो आफ्नै नेपालमा स्वतन्त्र रोजगार हुन्छ यहीँका जाने एकदम उद्योग धन्दालाई जाने एकदम प्रस्थान हुन्छ त्यसले गर्दा मैले भरिसके तक यहीँ बुटोलमा जाने तपाईँको जाने एकदम ट्रेनिङ पहिले पनि मैले महासङ्घको जाने केन्द्रीय उपाध्यक्ष अध्यक्षलाई एकदम त्यो मेरीगोल्ड होटेलमा ल्याएर मैले 7 दिनको कार्यक्रम बनाएको थिएँ अब पनि फेरि चाहिँ अब यहाँ भवन उद्घाटन गरिसकेपछि फेरि त्यहीँबाट ट्रेनिङ गरेर कारिगर उत्पादन गर्ने विदेशका कारिगर ल्याएर काम गर्न नपरोस् भन्ने मेरो ध्येय छ यो चिज मैले लागु महासङ्घलन गरेर यो हाम्रो राज्यभरिमा जाने अरे हाम्रो यहीँबाट कारिगर उत्पादन गर्छ विदेशीले ल्याएर हाम्रो विदेशतिर प्लान हुने पैसा लानुहुन्न यहीँ स्वदेशमै रोक्नुपर्छ भनेर मैले अनुरोध गर्नेछु धेरै राम्रो विचार राख्नुभयो खास गरी यही जनशक्ति उत्पादन गर्ने र विदेशबाट जो आइरहेका कारिगरहरूलाई उनीहरूलाई घरतिर फर्काइदिनु हजुर तपाईँका छोरा सन्तान अथवा तपाईँ छरछिमेकका साथीहरूका भनौँ न सिप सिक्न त यो त्यो भन्नै परेन यो जात जाति भन्नै परेन होइन जस्तो अब तपाईँ एउटा टेलर मास्टर हुनुहुन्छ अत्यन्तै चर्चित मान्छे पनि हो तपाईँ खास गरी तपाईँको क्षेत्रमा एउटा उदाहरणीय व्यक्ति पनि हो त्यो हिसाबले एउटा टेलरिङ सेन्टर भनौँ न जस्तो अब व्यावसायिक रूपमा व्यक्तिले चलाउने होइन कि एकाडेमी टाइपले अब यहाँको स्थानीय सरकारसँग यहाँका अन्य संरचना प्रदेश सरकार यहीँ छ सङ्घ सरकारको सहयोग हुनसक्छ कुनै पनि पालिकासँग समन्वय गरेर तपाईँहरूले एउटा चाहिँ टेलरिङ एकाडेमी हजुर निरन्तर रूपमा तपाईँ आफै मास्टर भएको हिसाबले यसलाई निरन्तर अगाडि बढाउनु भयो भने यो पेसा जसरी तपाईँले आफ्नो छोरा नातिलाई हस्तान्तरण गरिराख्नु भएको छ नि यसरी सबैले आफ्ना छोरा नातिलाई सिप हस्तान्तरण गर्ने कुरा हुनसक्छ अर्कोतर्फ नयाँ पुस्ता चाहिँ यो पेसातर्फ आकर्षित हुने परिपाटी पनि निर्माण हुन्छ हामीले देख्छौँ तपाईँले अघि थोरै सन्दर्भ ल्याउनु भयो
जस्तो तपाईले गरेको पेशामा छोराछोरीले साथ नदिने हजुर अथवा तपाईले टेलरिङ गर्नु भएको छ छोराछोरी विदेशतिर हिँड्दिने हजुर यस्तो परिपाटी छ यसलाई अन्त्य गर्नका लागि तपाईले महासंघ मार्फत केही पहल गरेका छौ भन्नु भएको छ अब चाहिँ ठोस रूपमा कस्ता खालका योजनाहरू बनाइराख्नु भएको छ अब मेरो योजना त पहिलो त पहिला आफू परिवार कुनै पनि काम गर्दाखेरि पहिलो परिवारबाट सिक्नु पर्छ मेरो आफ्नो सोचमा पहिला परिवार टोल जिल्ला बल्ल केन्द्र पहिला आफू राम्रो हुनु पर्यो आफू भलो त जगत भलो पहिला आफू राम्रो आफूलाई हेर्न पर्यो म को हो म के मैले के गर्नुपर्छ म के गर्दा राम्रो हुन्छ मेरो परिवारलाई कसरी सम्हाल्नुपर्छ परिवारहरूलाई छोरालाई छोरीलाई बुढीलाई कुन शिक्षा दिनुपर्छ के गर्नुपर्छ त्यो आफ्नो चेतना हुनु पर्यो पहिले आफूलाई चेतना छैन त अरूलाई सिकाएर सिकिन्न अर्कासित सोझिराखेर पनि सकिन्न त्यो आफ्नोमा जाग्नुपर्छ भित्रदेखि भाव अब ममा के छ भने मैले हामी जाने परिवारहरू बस्यौँ भने पर अब यस्तो छ है मेरो एउटा पृष्ठभूमि खोल्नु पर्दाखेरि जस्तै मेरो परिवारमा मेरो दुईवटा छोरा श्रीमती पाँचवटा छोरी दुईवटा बुहारी चारवटा नाति अब हामी यो परिवारकोमा हामी यो हजुरको जाने लक्ष्मीनगरमा जाने मेरो वडा नम्बर चारमा मेरो बसोबास घर त्यहाँ अनि गएर मेरो दोकान अमरपथमा न्यू फेमस टेलरिङ त्यसमा हामी साँझमा हामी परिवारसित बसेर सरसल्लाह गर्छौँ हामी एकै ठाउँमा बसेर खाना खान्छौँ यो होइन कि पहिला छोराले खाने बुढोले एकतिर खाने बुढीले खाने त्यो होइन हामी एउटा मञ्चमा बस्छौँ भोलिको दिनमा हामीले के गर्ने त छोराहरूलाई सिकाउनको लागि बाबु तिमीहरू यहाँ बस्छौ मैले अङ्ग सामान खाना खाऊ खाना खाँदा कहिले पनि तिमी हामी बिहानमा दल दोकानमा कहिले कता होला कहिले कता साँझको खाना हामी एक ठाउँमा एउटा टेबलमा बसेर हामी खाना खान्छौँ त्यो खाना खाँदाखेरि मैले शिक्षा छोराहरूलाई यो दिन्छु बाबु हो आज तक मैले यो ताल गरेर आएँ 2024 सालदेखि मैले दुःख मिहिनेत गरेर आज एउटा मिसिन लिएर आएको थिएँ आज 27 मिसिन चलाउन सफल भएँ यो मेरो जाने लगनशीलताले मात्रै भएको चिज हो यो तिमीहरू पनि त्यही शिक्षा सिको हो मेरो छोराहरू जाने पढे लेखेका छन् तपाईँ होराइजन क्याम्प बसेर जाने होइन बाह्र बाह्र पढेका व्यक्तिहरू छन् बाँकी उनीहरूले के बाबा तपाईँले जाने तपाईँले त यत्रो मिहिनेत गरेर तपाईँले यो फेमस टेलर जाने तपाईँले जाने जताततै चर्चित हुनुहुन्छ फेमस टेलर भनेपछि ग्राहकहरू आउँछन् भोलि अनि हामी यो काम गरेन भने त्यो फेमस टेलरको मनोगरा त हरेर जान्छ नि भनेर मेरो कान्छो छोरा कुशकुमार रणपालले उनले मलाई के भन्नु बाबा म मैले हजुरले एउटा कुरा भन्छु है भने के बाबु ल भन त भनेको त साँझ खाना खाने टाइममा बाबा म भोलिदेखि म क्याम्पस जाँदैन केले नजाने मलाई त जरङ्ग खङ्ग्राङ भयो बाबु तिमी किन नजाने उनले के भने नि बाबा तपाईँ पनि उमेर ढल्कति गइसक्यो तपाईँले जसलाई सिकाउनुहुन्छ सबै आफ्नो आफ्नो दोकानमा गरेर बसिरहेका छन् हाम्रा ग्राहक पनि गइराखेका छन् अरूले सिकाइराख्नु भएको छ त्यो राम्रो पक्ष हो केही छैन हामीलाई तर हजुरको सिकेपछि त हामी पढेर लेखेर हामी जाने यता डक्टर इन्जिनियर बनाउँला या केही बनाउँला अरू पेसा लगाउँला बाँकी जुन हाम्रो फेमस टेलरको मोनोग्राफ छ त्यो त लोप भएर जाने भने बाबा म हजुरको काम मैले चाहन्छु बाबा म भोलिदेखि जाने म हजुरसित पसल जान्छु भनेर मेरो छोराले मैले शिक्षा दिँदा उनले त्यस्तो मलाई जाने भने मैले पक्का तिमीलाई सोध मैले आमालाई एक आएर सोध्नुपर्छ अहिले तिमीलाई मैले यस्तो निर्णय दिन्न भने अनि त्यसपछि हामी साँझ एक ठाउँ कोठामा परिवार बस्यौँ त्यो सल्लाह भयो बुढीसित जाने सल्लाह कान्छो छोराले त मैले त ठुलो डक्टर इन्जिनियर बनाउन सपना देखेको थिएँ हेर त आज त मेरो छोराले त जाने तपाईँको काम अगाल्छु बाबा हाम्रो फेमस टेलरको मनोग्राफ जाने जानी भयो तपाईँको सिकेपछि त यो फेमस टेलर चलाउने मान्छे हुन्नन् कसले चलाइदिन्छ तपाईँको यत्रो वर्षको त्याग तपाईँ त सबै डुब्ने भयो त्यसमा भयो नि त बाबुलाई भोलिदेखि दोकान लिएर जानुहुन्छ नि त उसले छोराले तपाईँलाई सहयोग गर्छु भनेछ म बाबाको पेसा अगाल्छु भनेछ भने तपाईँले के टाउको दुखाइ त गराउनुहोस् लानुहोस् भने अनि त्यसपछि मैले आएर दिने बाबुको जाने किताब दराजमा अनि बाबुलाई सँगसँगै ल्याएर मैले कैँची हातमा लगाइदिएको जस्तो मैले कैँची हातमा ल्याइदिएँ आज मेरो छोराले त्यस्तै जुन मेरो जाने फिगर छ बोले शैली मैले काम गरेर ग्राहकलाई सन्तोष गराउने अहिले त गर्दा गर्दा त मलाई ग्राहकले खोज्नै छोडे कुश रणपालजी त्यहाँ हुनुहुन्छ भनेर सोध्छन् मलाई यो भन्दा मलाई छाती चौडा हुन्छ किन आफ्नो बाउको पेसा छोराले अँगाल्नु भनेको यो त झन् अति राम्रो कुरा हो अनि त्यस्तै गरेर ठुलो छोराले पनि बाबा म अरू पेसा गरेन म आफ्नै काम गर्छु भने छोराले पनि अहिले माथिल्लो तलामा ठुलो छोराले कपडाको जाने सिलाइको काम गर्छ तल्लो छोरामा कान्छ होइन एउटै घरमा जाने तपाईँको दुई भाइले पाठन पार्ट टूमा जाने यसरी काम चलाएर अहिले दिनचर्या भनेको बाउले नै सिकाउनु पर्छ यो पेसालाई अँगाल्नलाई यो पेसालाई प्रेरणा दिनलाई यो पेसालाई मर्यादित बनाउनलाई त बाउले सिकाए पनि छोराछोरीले सिक्छन् त्यसपछि बाउको पेसामा लाग्छन् कहिले पनि यो पेसा जाने लोभ भएर जाँदैन त्यस कारणले मैले छोराछोरीलाई शिक्षा दिन्छु र सबैले मैले के अनुरोध गर्न चाहन्छु र हेर्नुहोस् मित्र हो सिलाइ व्यवसाय कर्मीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँले पनि आफ्नो छोराछोरीलाई सबभन्दा भावी सन्तानलाई राम्रो बनाउनु छैन आफ्नो बाउले गरेको पेसालाई अँगालेर त्यो चिजहरू आफूले जानेको चिजलाई छोराहरूलाई बताएर अनि यो सिलाइ व्यवसायीलाई नै
अझै अगाडि बढाउने प्रेरणा गरौँ भन्छु म तपाईँहरूलाई सबैलाई ल। अब यो तपाईँको झन्डै 25-26 वर्षको यो यो अनुभव यतापट्टिको अनुभव हजुर पछिल्लो जो व्यावसायिक अनुभव खास गरी अब तपाईँले आफ्नो यो सिलाइ कटाइ गरिरहँदाखेरि कस्ता कस्ता व्यक्तिका कपडाहरू सिलाउनु भयो तपाईँलाई को कोले भेट्न आउनुभयो केही त्यस्ता अनुभवहरू छन् छन् यो त थुप्रै अनुभव यहाँका भनाउँदा गनाउँदादेखि यहाँका नेताहरू भनौँ न मैले नेताका नाम भन्दाखेरि मलाई अलिकति मन त कता कता छुन्छ अहिले यो देशको जाने राजनीतिको पाटोसम्म मलाई नलैजानुहोस् किनभने यो राजनीतिको पाटोमा मलाई फोहोरी खेलमा मलाई अतिअति अलि घेणा पनि लाग्न थालेछ हो यहाँका जति पनि ठुला बडाहरू हुनुहुन्छ नि मन्त्रीहरू भयो यहाँका संसद भए सभासद भए यहाँका वरिष्ठ व्यक्तिहरू हो मैले काम गर्छु हो सङ्गत मेरो जाने अहिले एउटा सिलाइ पेसा गर्ने मान्छेको नाउ गरेर सिलाइ पेसा गर्ने मान्छेको सोर्स पनि अति हुने हो त किन ठुलोवटा काम गर्छु मैले यहाँका जति पनि नेता छन् ठुल्ठुलो नेताहरू उहाँहरूको मैले दौरा सुरुवाल कोटहरू उहाँहरूलाई मैले जाने भनौँ न बनाउनलाई सफल भएँ उहाँको मन जित्न सफल भएको छु अहिले नेताहरूको नाम नभनौँ धेरै छन् मेरा फाइलमै मेरो नाम नोट गरेर कपडा आउँछन् मैले त्यहीबाट जाने एकदम तयारी गरिन्छु उहाँहरू नाप्न दिन आउनु अनि उहाँको पिओले पठाइदिन्छु मैले कपडा पठाइदिन्छु त्यसरी मेरो काम चलाइ यहाँको भने जस्तो ओला गर्ने नि नेताहरूको मैले काम गर्छु मन्त्रीहरू मन्त्रीहरूका मैले काम मन्त्री भोलि शपथ हुँदैछ भने आज तपाईँको अर्डर आएर त्यहाँदेखि अब प्रदेश सरकारको त कुरेन यहाँ प्रदेश सरकार हुँदा पहिलो पहिला त्यसरी काम गरेँ अब प्रदेश सरकार हुँदा त अक्सर गरेर चाहिँ नि फेस्ट टेलरलाई खोज्नुहुन्छ है सायद मेरो यो रूप देखेर होइन काम र कला देखेर होला मेरो सिपले गर्दाखेरि मलाई लौन हजुर मलाई काम दिन्छु भन्न जानु पर्दैन उहाँ नै खोज्दै खोज्दै यहाँको राम्रो टेलर चाहिँ काम गर्ने समयमा दिने को होला भनेर सायद मेरो पृष्ठभूमि खोज्छन् होला मेरो अनलाइनमा पनि हेर्नुहुन्छ होला सायद अब यिनी सबले गर्दा मलाई अनलाइनले पनि अलिकति चर्चित बनाएको छ यसो हेर्नुहुन्छ फेमस टेलरिङ भरपर्दो टेलर पाउनुहुन्छ अनि त्यो अनलाइनबाट मलाई आउनुहुन्छ मलाई राम्रो राम्रो यहाँका मन्त्री भयो नेताहरू भयो सबैका काम मैले गर्छु जस्तो तपाईँले यो आफैले सिक्नुभयो अथवा सुरुमा चाहिँ काम गर्दा गर्दै यो प्र्याक्टिस भयो अथवा यो यसको सिकाइको दौरानमा तपाईँ काहीँ गरे एक खालको चाहिँ हजुर हजुर यो अति राम्रो प्रश्न उठाउनु भयो हो मैले कसरी सिकेँ बाउले मलाई जाने कैची काट्न सिकाएको र बाहिर गएर मैले के मैले डिप्लोमा गरेँ हजुर कलकत्ताबाट हो मैले यो काम सिक्नको लागि मैले जाने बाहिर गएँ मैले 2 वर्ष त जाने बसेर जाने मैले यो काम सिकेँ सिकिसकेपछि आएपछि मलाई अलिकति कामको जाने एकदम प्रेरणा पनि भयो मैले जाने काम जाने काम त सबैले दिनुपर्छ म यही पेसा अगाडि छु मैले यही सिलाइ पेसै नै म गर्छु भने म कलकत्ता गएँ उहाँबाट ट्रेनिङ गरेँ ट्रेनिङ गरेर आएर मैले काठमाडौँ पसल गरौँ कि भनेर पनि सोचेँ मेरो भाइले त सामाखुसीमा अहिले कृष्ण रणपालले उहाँ जाने सामाखुसीमा गरिरहेका छन् एउटा पसल त उहाँ काठमाडौँ सामाखुसीमा हुन्छ तर मैले के भने म बुटोलमा मेरो जन्मस्थान पाल्पा मैनादी म पालपाली पाल्पा हुँदै म झरेपछि यहीँको ग्राहकलाई मैले सेवा गर्छु भने म एक भाइले उहाँ हाम्रो काठमाडौँमा जाने एकदम सामाखुसीमा पसल छ न्यु मस्टर टेलरिङ यहाँ न्यु फेमस टेलरिङ भने मैले यहाँ गरेँ अहिले गर्दाखेरि मेरो पसलमा राम्रो काम जे होस् मेरो दाम नाम काम मिहिनेत गरेपछि मैले 24 घन्टा मैले 18 घन्टा ड्युटी दिएर मैले काम गरेँ हजुर मैले कहिले पनि कामलाई जाने एकदम जाने मलाई दसैँको टिका दिनन् म 10 बजे बसेर मैले काम गरेर म सफल भएको मान्छे अरू दसैँमा 4 दिन 5 दिन घरमा सुत्ने म टिका 8 दिन आएर मैले दोकान खोल्ने ए रणपालजी के हो तपाईँ त जहिले पनि हेरो दसैँमा पनि यसले भगरा भैँसीको जसले बाँधिदिएर गोठा दाम्राले बाँधिदिएर 24 घन्टा दोकानमा मात्रै हुनुहुन्छ यो त भएन नि कहिले रेस्ट पनि गर्नुहोस् भनेर भन्नुहुन्थ्यो ग्राहकहरूले अहिले त्यसको सहायता मैले पाउन थालेछु जुन 18 घन्टा 16 घन्टा ड्युटी दिएँ उमेर अहिले थोरै अलिकति घोडाको प्रब्लम आएछ मलाई किन बढी उमेर हुने नै हुन्छ डक्टरले पनि तपाईँ के चौकीदारी गर्नुहुन्छ कि उमेर त मेरो ट्रेनिङ पेसा हजुर म त 18-16 घन्टा म त कन्टिन्युस मेरो जीवन अहिले 69 वर्षको उमेर भयो अझै पनि म 15-16 घन्टा उमेर काम गर्छु पसलमा अहिले काम गरेको मलाई चाहिँ चित्तै बुझ्दैन मास्टरहरू 2 जना छ 20-22 जना कारिगरहरू छन् काम गर्छन् बाँकी मलाई आफू दोकानमा बसेर नकाल्दो त र त्यो ग्राहकसित नबोल्दो मेरो चाहिँ पद्धै पर्दैन मलाई जस्तो अहिले तपाईँ परिवार सेवा समाजको सल्लाहकार वरिष्ठ सल्लाहकार हुनुहुन्छ हजुर यसले एउटा चाहिँ भवन निर्माण गरेको छ उद्घाटन गर्दैछौँ पनि भन्नुभएको छ खास गरी तपाईँले 24 सालमा व्यवसाय थाल्दाखेरि पहिलोपटकको कमाई र अहिले चाहिँ आजको मितिमा तपाईँको पसलले दिने कमाई चाहिँ कति छ अब हेर्नुहोस् यो अति राम्रो फेरि पनि प्रश्न उठाउनु कपिलजी मैले भन्नुपर्छ 2024 साल 25-26 तक मैले 300 रुपियाँ कोट सिलाउँथेँ त्यति बेलाको कोट सिलाइ भनेको 300 रुपियाँ 300 रुपियाँको कोट सिलाएर मैले मेरो बुढीलाई एउटा तिलेरी जाने बनाइदिएको थिएँ
300 रुपैयाँ कोर्सी लाएर साइले सुनार भन्ने थिए त्यहाँ अमरपथमा, तिनीको दोकान गएर किनेर एक तला सुन किनेर बनाइदिएको तिलेर घेडी अझै पनि छन् हेर, यथावत मैले त्यो इतिहास रहन्छ भनेर एउटा डब्बामा चाहिँ बनाएर राखेको छु कि मैले त्यो चिज। मेरो नाति छोराले बुझ्नु, मेरो हजुरबा मेरो पौर्खी यस्ता हुनुहुन्थ्यो, कमसेकम 300 रुपियाँ तोलाको सुन अझै पनि मेरो दराजमा, अझै मेरो बुढीलाई मैले पहिलो कमाइ भनेर घेडी र तिले बनाइदिएको तिले छ कि। त्यति बेला 300 रुपियाँ कोर्सी लाउँथेँ, अहिले चाहिँ तपाईँको 3900 करोडको दाम पुगिसक्यो। त्यति बेलाको र अहिलेको तुलना हेर्ने हो भने पर, त्यति बेला छरीमा पाथीमा चामल खाइन्थ्यो, अब त्यस्तो सस्ता जमाना थिए। अब त्यही चामलको दाम अहिले कहाँ कहाँ आकाशियो, कति चिज बढ्दै गयो। अब त्यो र अहिलेको प्लेट हेर्दाखेरि त त्यो आकाश पतालको होस् नभन्दा बाँकी एउटै कुरा म हजुरलाई के अनुरोध चाहन्छु भने, त्यो पहिलाको कमाइ र अहिले कमाइ तुलना गर्ने एउटै बराबर जस्तो लाग्न थालेछ मलाई। किनभने त्यति बेला सस्ता सामानहरू पाइन्थे, 300 रुपियाँ तोला सुन कहाँ कहाँको 1,00,000 सुन, अहिले मैले 3900-4,000 करोडको लिन्छु भने त्यो त्यो बेलाको र अहिलेको तुलना गर्दा के फरक पर्यो त। त्यति बेला एउटा कोर्सी लाएर चाहिँ मैले चाहिँ हजुरको चाहिँ 1,00,000 सुन पाउँथेँ, खै त अहिले मैले 3900-4,000 बेचिदिन खोज्छु, उलनको कोट 4,000 लिन्छु, बाँकी त्यसले पनि मलाई चाहिँ 1,00,000 चामल किन्नु पुग्दैन। अहिले दैनिक कमाइ जस्तो तपाईँले अघि भन्नुभयो 300 रुपियाँदेखि लिएर अहिले आइपुग्दा, तपाईँ अहिले हेर्दाखेरि पनि अब हामीले देख्दाखेरि पनि सबै खालले सन्तुष्ट देखिनुहुन्छ, यो हिसाबले अहिलेको व्यवसायले कति आम्दानी दिन्छ? अहिलेको व्यवसायले जे छ एउटा कुरा के छ भने महँगी पऱ्यो, व्यवसायले ठिकै दिएको थियो, व्यवसायले ठिकै राम्रै हो, यदि आफ्नो परिवारलाई पाल्न सक्ने तपाईँको सफलतासित जोडेको धन्यवाद। जुन चिज मैले जुन पहिलेदेखि मैले पृष्ठभूमि कोटालले आउनुहोस् अझै खोतल्नुहोस् मैले भन्न मैले भनिदिन्छु रहेको कुरा कसो हुनुहुन्छ भने, यो चाहिँ एकदम यो सिलाइ व्यवसायलाई पहिलाको र अहिलेको तुलनामा हेर्दाखेरि पहिलाभन्दा अहिले जति पनि अप्ठ्यारो लागेको थियो भएछ। केलाई भन्नु छ भने महँगीले चरम सीमा चुलिसक्यो, अहिले चाहिँ तपाईँको चाहिँ कमाए कमाए कमाएका घर बहाल दिन नसक्ने, छोरछोरीको फी तिर्न नसक्ने, अनि केही चिजको चामल किन खाने मान्छे चामल किन खान नसक्ने। अब दिनमा पहिले चाहिँ तपाईँको चाहिँ राम्रो व्यापार बिजनेस हुन्थ्यो, मान्छेले पनि रोजगार चाहिँ पाउँथे, आफूले चाहिँ कमाएर चाहिँ कमाएपछि बाबा मलाई एउटा प्यान्ट र सर्ट किनिदिनु भन्दाखेरि लान पैसा भनेर दिन्थे, गएर टेलर कहाँ कपडा किन्थे अनि सिलाउँथे, अब दुई पैसा आएर हुन्थ्यो। अब अहिले आएर त के भयो भने व्यवसाय नै सबै धाराशैमा परेको छ, त्यसले गर्दाखेरि आर्थिक नै मन्दी, आर्थिक मन्दीले गर्दाखेरि अहिले किन हाम्रो सिलाइ व्यवसाय अहिले एकदम धराशैमा छ हजुर। अहिले कमाइ भन्दा पनि हामीले व्यवसायलाई कसरी जोगाउने, अनि जहाँ हामीले किराया दोकान लिएर बस्यौँ त्यो दोकान कसरी बचाइराख्ने, भोलि आएर त्यो दोकानलाई छोडेर जाम त्यो ठाउँ पाउने कि नपाउने हो, सुध्रियो भने पर अब होइन भने कति दिन तक जियाएर राख्ने, त्यो किराया कसरी तिर्ने। अब हामी त कमाइ भन्दा पनि अहिले यो सङ्घलाई र आफ्नो परिवार कसरी बचाउने, जसका आफ्ना घर छन् तिनलाई चाहिँ टाउको दुखाए, जसका खेत छन् तिनले चामल किनेर खाए, बाँकी जसको चाहिँ बिचरा यसैमा निरन्तर लिएर यही पेसाबाट चाहिँ फिस तिर्नुपर्छ, यही पेसाबाट बिमारी उपचार गर्नुपर्छ, यही पेसालाई खानुपर्छ भनेर यिनी त अहिले त अत्यन्त बुटोलका व्यवसाय सिलाइ व्यवसाय छन्। मैले भन्नुपर्दाखेरि मैले काठमाडौँमा बुझ्दाखेरि अहिले जति कहीँ छैन रणपालजी, हाम्रो कामधाम छैन, हामीले पार्टीका पैसा दिन सकेका छैनौँ, हामी जाने यस्तो अप्ठ्यारोमा परेछौँ कि हामीले साँझ बिहानमा रोजगारी रोटी रोजी कसरी चलाउने भन्ने मान्छे पुगेछ हजुर। त्यस्तो स्थिति छ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राख्नुभयो। अनि मेरो जस्तै मेरो अब परिवार सेवा समाजको कुरा उठाउनु भयो हजुरले, मैले जाने यो मेरो 15 गते मेरो जाने तपाईँको जाने सुन्दरनगरमा ए बुटोलको सुन्दरनगर जाने तपाईँकोमा त्यहाँ जाने परिवार सेवा समाजको भवनको उद्घाटन गर्दैछु, अनि मणिमुक्ता सेनमा फुलबारीमा, अनि विषयनगरजी हाम्रा विभूति हाम्रा जाने भनौँ न त्यस्ता जाने विषयनगरजीले पृथ्वीनारायण शाहलाई पनि जाने सल्लाह दिएर 1 रुपियाँ दिएर राज्य जाने एकदमलाई सफल हुनुभएको जाने त्यस्तो व्यक्तिको मैले शालिक शिलान्यास जाने तपाईँ 15 गते जाने 8:30 बजे मैले फुलबारीमा शिलान्यास गराउँदैछु। सबैलाई मैले निमन्त्रण गर्न चाहन्छु, सबैलाई अनुरोध के गर्न चाहन्छु, आइदिनुहोस्। मैले तपाईँहरू म अँगै हजुर पछि पछि के हजुर अँगै हिँड्नुहोस् म पछि पछि हिँड्छु, होइन भने पनि मलाई साथ दिनुहोस्। मैले सिलाइ व्यवसाय सङ्घलाई पनि आज महासङ्घलाई जोडेँ, अब यो परिवार सेवा समाजलाई पनि मैले फेरि पनि म पनि परिवार तपाईँहरू पनि परिवार परिवार मात्रै होइन समावेशी सबैलाई साथ लिएर मलाई साथ दिनुहोस्। अनि म चाहिँ त्यो मणिमुद्र सेन फुलबारी जाने एउटा पर्यटक क्षेत्र एकदम त्यस्तो ठाउँमा मैले राम्रो ठाउँमा मुनामदन वाटिकाको ठ्याक्कै माथिल्लोपट्टि अत्यन्त राम्रो सुन्दर ठाउँमा मलाई त्यहाँको जाने मलाई जाने समितिले मलाई जो जग्गा उपलब्ध गराइदिएछ, अनि त्यहाँ 15 गते मैले त्यहाँ उद्घाटन शिलान्यास गर्दैछु, अनि तपाईँको परिवार सेवा समाजको भवन परिवार सेवा समाजले चाहिँ गर्ने हो त्यो चाहिँ हजुरको त्यो तपाईँको मणिमुग्ध सेनमा चाहिँ फुलबारीमा अनि तपाईँको विजयनगरको शिलान्यास
म यही अनुरोध गर्दछु सम्पूर्ण मेरा दर्शक मित्र अनि मेरा बुवा आमा दाजुभाइ सबैलाई मेरा देवता समानका मेरा ग्राहक मित्रहरूलाई म यहीँबाट हात जोड्न चाहन्छु सबैले माया गरिदिनुहोस् हाम्रो सिलाइ व्यवसायलाई अगाडि बढाउने प्रेरणा दिनुहोस् यही भन्न चाहन्छु मैले हस् धेरै धेरै धन्यवाद छ दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ व्यवसायी रामकुमार रणपाल जो नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा परिवार सेवा समाज रूपन्देहीका वरिष्ठ सल्लाहकार समेत हुनुहुन्छ आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते